राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई दिएको समय सकिन 2 दिन मात्रै बाँकी रहेको अवस्थामा सत्ता समीकरणले मूर्त रूप लिन सकेको छैन। सरकार गठनका लागि नेकपा एमाले र कांग्रेससँग एकसाथ संवादमा रहेको माओवादी केन्द्र पहिलो कार्यकाल प्रधानमन्त्रीमा दाबी गर्दै आएको छ, तर प्रचण्डलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउन कांग्रेस तयार देखिदैन। एक रिपोर्ट। सत्ता गठबन्धनमै रहेर सरकार गठन गर्नुलाई पहिलो प्राथमिकतामा राखेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्ना दुई उपमहासचिवलाई दुईतिर खटाएका छन्। भर्खरै चीनबाट उपचार गराएर फर्किएका वर्षमान पुन एमालेसँग समीकरण बनाउनमा व्यस्त छन् भने अर्का उपमहासचिव जनार्दन शर्मा कांग्रेससँग संवादमा छन्। यसअघि भने यी दुई नेता ठिक विपरीत ध्रुवमा थिए। यसअघि वर्षमान पुन अहिलेको सत्ता गठबन्धनको पक्षमा थिए भने जनार्दन शर्मा ओलीसँगको सहकार्यमा निरन्तरता चाहन्थे। एमाले देखाएर देउबा तर्साउने रणनीतिमा रहेका प्रचण्डले अहिलेसम्म देउबालाई गलाउन भने सकेका छैनन्। प्रधानमन्त्रीमा आधा आधा कार्यकालका लागि तयार देखिएका कांग्रेस नेताहरू पहिले सरकारको नेतृत्व गर्ने र राष्ट्रपति कांग्रेसबाटै बन्नुपर्ने अडानबाट पछि हट्ने सम्भावना कम देखिएको छ। प्रधानमन्त्रीमा आधा आधा कार्यकालका लागि तयार देखिएका कांग्रेस नेताहरू पहिले सरकारको नेतृत्व गर्ने र राष्ट्रपति कांग्रेसबाटै बन्नुपर्ने अडानबाट पछि हट्ने सम्भावना निकै कम देखिएको छ। तर तत्कालको फाइदाका लागि तत्कालै अर्को खेमामा हाम फाल्न माहिर प्रचण्डलाई गठबन्धनमै रोकिराख्न पहिलो कार्यकाल सरकारको नेतृत्व गर्ने अडानबाट पछि हट्ने सम्भावना भने अझै जीवितै छ। पहिले प्रधानमन्त्री को बन्ने भन्ने विषयमा कुरा नमिलेकाले सरकार गठन प्रक्रिया अगाडि बढ्न नसकेको कांग्रेस प्रवक्ता प्रकाश शरण महत बताउँछन्। कार्यकारी प्रमुख प्रधानमन्त्री पदको विषयमा प्रचण्डजीले पनि यसमा आफू पहिलो चरणमै हुन चाहेको आशय व्यक्त गर्नुभएको छ। त्यसलाई लिएर त्यो भन्नुभएको छ र हामीले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धन बनेको र अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्व रहँदाखेरि त्यो स्वाभाविक देखिन्छ, जनमानसले पनि त्यही रूपमा लिन्छन् भन्ने चाहिँ हाम्रो भनाइ हो। तर संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दाबी गर्नु स्वाभाविक भएको समेत उनको भनाइ छ। माओवादी केन्द्र एमालेसँग समेत सत्ता साझेदारीका लागि निरन्तर छलफलमा रहँदा काङ्ग्रेस पनि केही झस्किएको छ, तर अडानबाट लचक हुने लक्षण भने अझैसम्म देखाएको छैन। संविधानको धारा 76(2) बमोजिम सरकार गठन हुन नसकेको अवस्थामा संसदको सबैभन्दा ठुलो दलको हैसियतमा धारा 76(3) अनुसार अल्पमतको सरकार गठन गर्ने सुविधा काङ्ग्रेससँग छ। तर त्यस्तो अल्पमतको सरकारले पनि एक महिनाभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसैले आवश्यक पर्दा अल्पमतको सरकार गठन गरी सहमतिका लागि एक महिनाको समय उपयोग गर्ने सुविधा काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले अहिले त्यसतर्फ कुनै सोच नबनाएको महतको भनाइ छ। हामी यसलाई अन्यल अनिश्चितातर्फ लान चाहँदैनौँ। यो दुई अन्तर्गतै अहिले जुन चाहिँ राष्ट्रपतिले तय गरेको समय सीमा छ, त्योभित्रै हामी यसलाई टुङ्ग्याएर एउटा स्पष्ट सन्देश देश र जनताको अगाडि चाहिँ प्रस्तुत गर्न चाहन्छु। यही गठबन्धन कायम राखी सरकार गठन गर्ने सत्तारूढ दलहरूको प्रयास र गठबन्धन टुटाउन कुनै अवसर नगुमाउने एमालेको रणनीतिको बीचमा अबको सत्ता समीकरण कस्तो बन्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ।